नमस्कार, मेरो नाम शिक्षक सुरज BIST र आज डे 10 को भिडियो लिएर तपाईहरु माझमा आएको छु र आजको यो 10औं भिडियो हेरिसकेपछि तपाईहरुलाई अंग्रेजीमा धेरै कुराहरु आउनेछ। यस भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छु किनभने आजको भिडियो निकै स्पेशल रहनेछ। बेसिक आजको भिडियोमा म दुईवटा टपिकलाई कभर गर्नेछु। हाम्रो पहिलो टपिक हुनेछ पास्ट, प्रेजेन्ट एन्ड फ्युचर। यसमा म तपाईहरुलाई विगत, वर्तमान र भविष्यका कुराहरुलाई कसरी अंग्रेजीमा भन्ने त्यसको बारेमा बताउने छु र यसै टपिकमा म तपाईहरुलाई कभर गर्ने छु युज अफ ह्याड, ह्याभ अनि विल ह्याभ। यी तीनटा टपिकहरुलाई पनि यसै भिडियोमा कभर गर्ने छु। निकै इन्ट्रेस्टिङ बन्ने छ आजको भिडियो। र दोस्रो टपिक तपाईहरुलाई थाहा छँदै छ, यो दोस्रो टपिक भनेको हाम्रो चाहिँ सेकेन्ड टेस्ट रहनेछ। पाँचौं भिडियोमा हामीले चाहिँ फर्स्ट टेस्ट गरेका थियौं र यो 10औं भिडियो भएको हुनाले यसमा सेकेन्ड टेस्ट गर्नेछौं र हाम्रो फाइनल टेस्ट हुनेछ डे 15 को भिडियोमा र आज 10औं भिडियो भएको हुनाले यस सेकेन्ड टेस्टमा कसले गर्नेछ बेस्ट अबको केही बेरमा हामी थाहा पाउनेछौं। आजको भिडियो निकै महत्त्वपूर्ण हुनेछ र अब ढिला नगरिकन म स्टार्ट गर्नेछु तपाईहरुलाई हाम्रो फर्स्ट टपिक पास्ट, प्रेजेन्ट एन्ड फ्युचर। तयार रहनुहोस्, सुरु गरौं आजको क्लास। हाम्रो पहिलो टपिक रहेको छ पास्ट, प्रेजेन्ट एन्ड फ्युचर। ठीक छ र यस अन्तर्गत म तपाईहरुलाई ह्याड, ह्याभ, विल ह्याभ को बारेमा कुराकानी गर्नेछौं। यो भन्दा अघिल्ला भिडियोहरुमा अहिले म के गरिरहेको छु कसरी भन्ने मैले बताइसकेको छु। हिजो मैले के गरे कसरी भन्ने त्यसलाई बताइसकेको छु। भविष्यका योजनाहरु कसरी भन्ने त्यसको बारेमा सबै कुराहरु मैले तपाईहरुलाई बेसिक धेरै कुराहरु बताइसकेको छु। र अब आज यस भिडियोमा म तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा बताउने वाला छु। ध्यान दिएर सुन्नु होला। म तपाईहरुलाई बताउने वाला छु बितिसकेका घटनाहरुलाई कसरी भन्ने या घटिसकेका घटनाहरुलाई कसरी भन्ने त्यसको बारेमा म फोकस गर्नेछु। र कहिले पनि यदि कुनै घटना पूर्ण रूपमा समाप्त भइसकेको छ भनेपछि हामीले ह्याड, ह्याभ, विल ह्याभ को प्रयोग गर्नुपर्छ। र यसै भिडियोमा म तपाईहरुलाई बताउने छु कुन बेलामा ह्याड को प्रयोग गर्ने, कुन बेलामा ह्याभ को र कुन बेलामा विल ह्याभ को प्रयोग गर्ने म तपाईहरुलाई बताउने छु। ठीक छ, त ध्यान दिएर सुनौ बाबु। कुनै घटना पूरा भइसकेको छ, पूरा भएको घटनालाई कहिले पनि मैले भने ह्याड, ह्याभ र विल ह्याभ को प्रयोग गरेर भन्नुपर्छ। तर घटना विगतको हो, घटना पास्ट को हो र पूरा भइसकेको छ भने ह्याड को प्रयोग गर्नु होला। बुझ्नुस् है, ह्याड को प्रयोग कति बेला गर्ने? वन्स मोर एकपल्ट फेरि भन्दिन्छु, सुन्नुस् ध्यान दिएर। यदि विगतमा कुनै घटना घट्यो र विगतमै पूरा भइसकेको छ भनेपछि ह्याड को प्रयोग गर्नु होला। वर्तमानमा कुनै घटना घट्यो र घटना पूर्ण रूपमा समाप्त भइसकेको छ भने ह्याभ को प्रयोग गर्नु होला। र भविष्यमा कुनै घटना पूरा भइसकेको हुनेछ भनेपछि फ्युचरको कुराकानी गर्दै गर्दाखेरि विल ह्याभ को प्रयोग गर्नु होला। ह्याड फर पास्ट, ह्याभ फर प्रेजेन्ट एन्ड विल ह्याभ फर फ्युचर। पूरा भएका घटनाको बारेमा मात्रै कुरा गर्नेछु आज। ठीक छ, अब पूरा भएको घटना हो कि होइन कसरी थाहा पाउने त्यसको बारेमा पनि म बताउने छु। र तपाईहरुलाई त्यो भन्दा पनि अगाडि म के कुरा बताइदिउ भनेपछि यो कुरा त तपाईले बुझ्नुभयो। अब तपाईहरुले के कुरा पनि थाहा पाउनु पर्छ भने यदि कुनै घटना पूरा भइसकेको छ भने कहिले पनि V3 को प्रयोग गर्नु होला। V3 को प्रयोग। पास्ट को घटना पूरा भएको छ ह्याड प्लस V3 हुने हो। प्रेजेन्ट को घटना पूरा भइसकेको छ ह्याभ प्लस V3 हुने हो। र फ्युचर भविष्यको घटना पूरा हुन सक्ने छ भनेपछि ह्याभ, विल ह्याभ प्लस V3 को प्रयोग हुने हो। ठीक छ, त विगतका या वर्तमानका या भविष्यका पूरा भइसकेका घटना कम्प्लिटली पूरा भइसकेका घटनाहरु छन् भने कहिले पनि तपाईहरुले V3 को प्रयोग गरेर तिनीहरुलाई भन्नुपर्ने हुन्छ। अब कुनै घटना पूरा भइसकेको हो कि होइन कसरी थाहा पाउने? सुन्नुस् है त। कुनै घटना पूरा भइसकेको छ या हो कि होइन भन्ने कुरा थाहा पाउनुको लागि त्यो वाक्यलाई तपाईले हेर्नुपर्छ। मानौ यदि विगतमा तपाईको केही काम पूरा गरिसक्नु भएको छ, यदि विगतमा कुनै घटना पूरा भइसकेको छ भने नेपाली वाक्यको अन्त्यमा कहिले पनि एको थिए भनेर आउँछ। एको थिए यो शब्दलाई विशेष याद गर्नु होला। म घर गएको थिए भनेपछि घर जाने काम पूरा भइसकेको छ। मैले खेलेको थिए, हाँसेको थिए, देखेको थिए, रोएको थिए, नाचेको थिए, सबैमा चाहिँ के हुन्छ त एको थिए भनेर आउँछ। वर्तमानमा पूरा भएका घटनाहरुलाई
पुरा भएका घटनाहरू छन् भने एको छु भनेर लास्टमा आउँछ। मैले देखेको छु, लेखेको छु, मैले पढेको छु, हाँसेको छु, एको छु भनेर आउनेछ। भविष्यमा पुरा हुन सक्ने घटनाहरूको पछाडि एको हुनेछु भनेर नेपाली वाक्यको अन्त्यमा आउनेछ। यी तीनटा कुराहरूलाई विशेष विचार गर्नु होला। एको थिए, एको छु या एको हुनेछु, यिनीहरू आयो भनेपछि त्यो वाक्य पुरा भइसकेको छ भनेर बुझ्नुपर्छ। अब यहाँ ध्यान दिनुपर्ने एउटा कुरा हेर्नुस् है, ध्यान दिनुस्, विचार गर्नुस्। यदि एको थिए भनेर आएपछि यो विगतमा पुरा भइसकेको घटना हो, योसँग कहिले पनि हेड V3 को प्रयोग गर्नु होला। एको छु भनेपछि एको छु वर्तमानको कुरा आयो, वर्तमानको कुरा आएको छ भने have प्लस V3 को प्रयोग गर्नु होला। र एको हुनेछु भनेर आएपछि फ्युचरको कुरा आयो, will have प्लस V3 को प्रयोग गर्न सक्नुहुन्छ तपाईहरु, ठीक छ। सो यो वाक्य विचार गर्नु होला। कुनै नेपाली वाक्य छ र अन्त्यमा एको थिए, एको छु या एको हुनेछु भनेर आयो भने तपाईहरुले यो वाक्य पुरा भइसकेको वाक्य हो, योसँग have, had या will have को प्रयोग गर्नुपर्छ भनेर विशेष मनमा राख्नु होला, ठीक छ। म यहाँ केही इक्जाम्पल दिएर क्लियर गर्न चाहन्छु। फर इक्जाम्पल ध्यान दिनुस् है, यो इक्जाम्पलबाट अझ तपाईहरुलाई क्लियर हुनेछ। मैले परीक्षा पास गरेको थिए भनेर आयो, ठीक छ। पहिलो वाक्य छ मैले परीक्षा पास गरेको थिए। यहाँ अरु लाइन हेर्नुस्, अन्त्यमा के छ त एको थिए भनेर आएको छ भनेपछि यो चाहिँ पास्टमा पुरा भएको घटना भयो। पास्टमा पुरा भएको घटना हो भनेपछि हामीले हेड को प्रयोग गर्नुपर्छ। मैले अगाडि नै बताइसकेको छु। त अब तपाईहरुले के भन्नु पर्यो त आई हेड, मेरो कुरा आफ्नो कुरा आएको छ नि त। सो आई भन्ने सुरुमा आई हेड V3 लगाउने भनेको छु। पास हुनुलाई चाहिँ पास्ट भन्ने, आई हेड पास्ड माई एक्जाम, आई हेड पास्ड माई एक्जाम। अब सेम मैले परीक्षा पास गरेको छु भनेर आएको छ भने आई हेड पास्ड माई एक्जाम, ठीक छ। त्यसैगरी मैले परीक्षा पास गरेको हुनेछु भनेर आयो भनेपछि आई विल हेभ पास्ड माई एक्जाम, आई विल हेभ पास्ड माई एक्जाम। सो यो तरिकाले तपाईहरुले बनाउनु पर्ने हुन्छ। बुझ्नुभयो? एउटा इक्जाम्पल हो दिन्छु म। एउटा इक्जाम्पल के छ भनेपछि मैले तिमीलाई माया गरेको थिए, अलिकति रोमान्टिक पनि बनाऊ, इन्ट्रेस्टिङ हुन्छ। मैले तिमीलाई माया गरेको थिए भन्ने एउटा वाक्य छ। अन्त्यमा एको थिए, गरेको थिए, एको थिए भनेर आएको छ। माया गर्ने काम पुरा भइसकेको छ तर विगतमा, विगतमा हो भनेपछि हेड को प्रयोग गर्ने। आई हेड लभड यु, आई हेड लभड यु। त्यसैगरी मैले तिमीलाई माया गरेको छु भयो भने आई हेड लभड यु, आई हेड लभड यु। त्यसैगरी मैले तिमीलाई माया गरेको हुनेछु भनेर आयो भनेपछि आई विल हेभ लभड यु, आई विल हेभ लभड यु। यो तरिकाले तपाईहरुले पुरा भएका घटनाहरूलाई भन्न सक्नुहुनेछ, ठीक छ। भविष्य हाम्रो चाहिँ विगतमा, वर्तमान या भविष्यमा धेरै घटनाहरू पुरा भइसकेका हुन्छन् र पुरा भइसकेका घटनाहरूलाई हेड, हेभ अनि विल हेभ को सहायताले यो तरिकाले भन्न सक्नुहुनेछ तपाईहरुले। मैले उसलाई देखेको थिए भन्नु पर्यो भने आई हेड सीन हिम, आई हेड सीन हिम। मैले म पोखरा गएको छु भन्नु पर्यो भने I have gone, V3, I have gone to पोखरा, I have gone to। म पोखरा गएको हुनेछु भन्नु पर्यो भने I will have gone to पोखरा। म पोखरा गएको थिए भन्नु पर्यो भने I had gone to पोखरा। एकदम सिम्पल छ। यसलाई तपाईहरुले चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ, ठीक छ। र मैले फेरि पनि तपाईहरुलाई भन्न चाहन्छु बढी भन्दा बढी तपाईहरुले प्र्याक्टिस गर्नु होला, ठीक छ। र यो भिडियोमा मैले तपाईहरुलाई चाहिँ बेसिकली फोकस गरेको थिए पास्ट, प्रेजेन्ट अनि फ्युचर तीनटैलाई कम्प्यारेटिभ फर्ममा पढाउने प्रयास गरेको छु मैले तपाईहरुलाई। अलिकति केही गाह्रो लाग्न सक्छ, अलिकति टिपिकल लाग्न सक्छ तपाईहरुलाई, तर धेरै गाह्रो केही छैन। यसमा तपाईहरुले प्र्याक्टिस गर्नुभयो भने सजिलैसँग तपाईहरुले यी सबै कुराहरुलाई भन्न सक्नुहुनेछ, ठीक छ। र म तपाईहरुलाई के पनि भन्न चाहन्छु भनेपछि यो भिडियो मेरो एकदमै बेसिक लेभलका विद्यार्थीहरुको लागि हो। विद्यार्थीहरुलाई एकदम बेसबाट माथि उठाउनको निम्ति मैले 15 वटा भिडियोहरु बनाउने छु तपाईहरुलाई। यो भन्दा अघिल्ला भिडियोहरुमा धेरै माया दिइराख्नु भएको छ, निकै राम्रो कमेन्टहरु आइराखेका छन् र धेरै जना मानिसहरुले पर्सनली सम्पर्क पनि गरिराखेका छन् मलाई, र मलाई थप ऊर्जा मिलिरहेको छ। र यसै तरिकाले तपाईहरुले अझ बढी प्र्याक्टिस गर्दै गर्नु होला। 15 वटा यो भिडियो क्लियर हुने बित्तिकै म एडभान्स इंग्लिश स्पिकिङ कोर्सको नयाँ भिडियो बनाउने छु, ठीक छ। नयाँ भिडियो बनाइसकेपछि तपाईहरुले यो 15 वटा भिडियो हेर्नुभयो र एडभान्स इंग्लिश स्पिकिङ कोर्सको त्यो कोर्स पनि पूरा गर्नुभयो भने आई विल ग्यारेन्टी यु विल डु समथिङ इन इंग्लिश। अंग्रेजीमा धेरै कुराहरु, केही कुराहरु मज्जाले गर्न सक्नुहुनेछ। यु विल डु एभ्रीथिङ इन इंग्लिश एन्ड यु विल बी भेरी फ्लुएन्ट इन इंग्लिश। अंग्रेजीमा धेरै फ्लुएन्ट हुनुहुनेछ, यो विश्वास
हो यो दाबी हो हेर्नुस् मेरो तर्फबाट ठीक छ। आज 10औं दिनको भिडियो यो 15वटा पूरा भिडियोको श्रृंखलाको 10औं दिन भएको हुनाले अलमोस्ट हामीले 75% कभर गर्नेछौं यो भिडियो पछि मात्र 25% रहनेछ। यस पछाडीका भिडियोहरू मेरो निकै इन्ट्रेस्टिङ अझ आउनेछन् त स्टे ट्युन। यदि तपाईहरुले अहिले पनि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेपछि म अनुरोध गर्न चाहन्छु तपाईहरुलाई सबैजना विद्यार्थीहरुले इंग्लिश यदि जान्न चाहनुहुन्छ र इंग्लिशमा आफ्नो कमान्ड राम्रो बनाउन चाहनुहुन्छ भनेपछि यस च्यानललाई सब्स्क्राइब गर्नु होला किनभने आउँदा दिनहरुमा अझ स्तरीय भिडियोहरू ल्याउने प्रयास गर्ने छु तपाईहरुको मायासँगै ठीक छ। र आजको भिडियोमा तपाईहरुले अहिलेसम्म चाहिँ आशा छ बुझ्नु भयो होला पास्ट प्रेजेन्ट अनि फ्युचरका पूरा भएका घटनाहरूलाई कसरी भन्ने भनेर मैले बताए। हैड हैव अनि विल हैव को सही प्रयोग कसरी गर्नुपर्छ मैले तपाईहरुलाई एउटा सिम्पल टेक्निक बताएको छु। मेरो काम हो स्किल बताउने, स्किल तपाईहरुलाई दिदिए अब इम्प्लिमेन्ट कति गर्नुहुन्छ प्रयोग कति गर्नुहुन्छ इट्स अल अन यु तपाईहरुमा डिपेन्ड पर्छ ठीक छ। त अब हामी सेकेन्ड टेस्ट टपिक तर्फ लागौं र सेकेन्ड टपिक छ हाम्रो टेस्ट ठीक छ। र 5औं भिडियोमा हामीले फर्स्ट टेस्ट गरेका थियौं र यो 10औं भिडियो भएको हुनाले सेकेन्ड टेस्ट हुनेछ। हाम्रो फाइनल टेस्ट डे 15 को भिडियोमा हुनेछ र सेकेन्ड टेस्टमा कसले गर्न सक्छ टेस्ट म यहाँ केही नेपालीका शब्दहरू राख्दिने छु, नेपालीका वाक्यहरू राख्दिने छु र तपाईहरुले तिनीहरूलाई ट्रान्सलेट गर्नुपर्ने हुन्छ इंग्लिशमा ठीक छ। मनमनै मजाले हेर्नु होला र राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। हेरौ को विद्यार्थीहरूले सजिलैसँग बडो राम्रोसँग आकर्षक तरिकाले ती शब्दहरूलाई अंग्रेजीमा भन्न सक्दो रहेछ। सो आर यु रेडी स्टुडेन्ट्स? लेट्स स्टार्ट। ओके पहिलो क्वेशन छ हाम्रो मैले तिमीलाई सोधेको थिए। खै यसलाई इंग्लिशमा ट्रान्सलेट गर्नुस् त। मैले तिमीलाई सोधेको थिए लाई अंग्रेजीमा के भनिन्छ कमेन्ट बक्समा लेख्दै गर्नुस्। मैले तिमीलाई सोधेको थिए। हेरौं कति जना विद्यार्थीहरुको आन्सर मिल्दो रहेछ। मैले तिमीलाई सोधेको थिए। ओके म सही आन्सर बताइदिन्छु अनि आफ्नो मूल्याङ्कन आफैले गर्नु होला। मैले तिमीलाई सोधेको थिए यो चाहिँ ए को थिए लागेर आएको छ इट मिन्स पास्ट को हो। पास्ट को पूरा भएको घटना भएको हुनाले हामीले हैड को प्रयोग गर्नुपर्छ। आई हैड सोध्नुलाई के भनिन्छ सोध्नुलाई के भनिन्छ आस्क्ड यु। आई हैड आस्क्ड यु ठीक छ। आई हैड आस्क्ड यु कसको मिल्यो मिल्नु भएको मिलेको छ तपाईको भनेपछि बधाई छ। यदि मिलेको छैन भने ट्राई अगेन। दोस्रो क्वेशन आउँदैछ तपाईहरुलाई 5 वटा क्वेशन दिनेछु म। दोस्रो क्वेशन यस प्रकार छ मैले खेतमा काम गरेको थिए। मैले खेतमा काम गरेको थिए एको थिए मैले खेतमा काम गरेको थिए। खै यसलाई ट्रान्सलेट गर्नुस् त। मैले खेतमा काम गरेको थिए भन्नु पर्यो भने अंग्रेजीमा कसरी भन्ने ट्राई गर्नुस् कमेन्ट बक्समा लेख्नुस् त। खै हेरौं को विद्यार्थीहरूले चाहिँ सही आन्सर मिलाउँदा रहेछन्। मैले खेतमा काम गरेको थिए। यसको सही आन्सर म बताउँछु हेर्नुस् है। मैले खेतमा काम गरेको थिए भन्नलाई आई हैड वर्कड इन खेतलाई फिल्ड भनिन्छ अंग्रेजीमा। आई हैड वर्कड इन फिल्ड। आई हैड वर्कड इन फिल्ड ठीक छ। आशा छ बुझ्दै हुनुहुन्छ होला। तेस्रो तर्फ जाउँ। 5 वटा क्वेशन दिनेछु म। 5औं क्वेशनको तेस्रो क्वेशन अब स्टार्ट हुन्छ। मैले विद्यालयमा पढाएको छु। मैले विद्यालयमा पढाएको छु। धेरैपल्ट भन्नु पर्ला जीवनमा तपाईहरुले मैले विद्यालयमा पढाएको छु कसरी भन्ने अंग्रेजीमा। खै ट्राई गर्नुस् त। लेख्नुस् कमेन्ट बक्समा लेख्नुस् मैले विद्यालयमा पढाएको छु। एको छु भनेर आएको छ प्रेजेन्ट को हो। प्रेजेन्ट को पूरा भइसकेको घटना वर्तमान समयमा पूरा भइसकेको घटना हो। हैव प्लस भित्री को प्रयोग हुन्छ यसमा। यसको सही आन्सर यस्तो होला मिलाउनुस् है। आई हैव टॉट इन स्कूल। आई हैव टॉट टीच को भित्री टॉट हुन्छ। आई हैव टॉट इन इंग्लिश सरी इन स्कूल। आई हैव टॉट इन स्कूल। चौथो क्वेशन र यो V3 कसरी हुन्छ कस्तो हुन्छ भनेर तपाईहरुलाई चाहिँ अलि गाह्रो भइराखेको छ भने मेरो डे 8 को भिडियोमा आधा घण्टाको विशेष क्लास राखिदिएको छु मैले तपाईहरुलाई। यो भर्ब सम्बन्धी पूरा थाहा पाउनुहुनेछ तपाईहरु। त अहिले तपाईहरुले हेर्नु भएको छैन भने मेरा अघिल्ला भिडियोहरु हेर्नु होला। 8औं दिनको भिडियो निकै स्पेशल छ यो भर्ब सम्बन्धीको त त्यसलाई हेर्नु होला। त्यो भन्दा अगाडिका भिडियोहरु पनि एक गरेर हेर्दै गर्नु होला। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरा अगाडिका भिडियोहरु हेरिहाल्नुस्। धेरै सहयोग हुनेछ तपाईहरुलाई अंग्रेजी सिक्नको निम्ति ठीक छ। सो अब चौथो क्वेशन तर्फ जाउँ। म विदेश गएको छु। ल म विदेश गएको छु भन्नु पर्यो भने अंग्रेजीमा कसरी भन्ने म विदेश गएको छु भन्नु पर्यो भने यस यसलाई भन्नु होला आई हैव गॉन टु एब्रोड। एब्रोड भनेको विदेश या फरेन कन्ट्री पनि भन्न सक्नुहुन्छ। सो आई हैव गॉन टु एब्रोड। आई हैव गॉन टु एब्रोड
ठीक छ लास्ट क्वेशन पाँचौं क्वेशन तर्फ जाउँ मैले अंग्रेजी सिकेको हुनेछु मैले अंग्रेजी सिकेको हुनेछु एको हुनेछु भविष्यको लागेर आएको छ ट्राई गर्नुस् त मैले अंग्रेजी सिकेको हुनेछु सिक्नुलाई लर्न को V2 लर्न्ड LEARNT लर्न्ड बनाउनुस् त मैले अंग्रेजी सिकेको हुनेछु यस यसको इंग्लिश अर्थ हुन्छ आई विल हैव लर्न्ड इंग्लिश कसको मिल्यो ठीक छ पाँचवटा क्वेशन दिएको थिए धेरैजना विद्यार्थीहरूले प्रयास गर्नु भएको थियो कसको मिल्यो कसको मिलेन आफैले चाहिँ मूल्याङ्कन गर्नु होला जसको मिलेको छ एकदम राम्रो छ यु आर इम्प्रुभिङ जसको मिलेको छैन तपाईहरु कहीं न कहीं मिसिङ भइराखेको छ टाइम दिइराख्नु भएको छैन या मेरो भिडियो हेर्दै गर्दाखेरि तपाईहरु चाहिँ फरवर्ड गर्दै स्किप गर्दै हेरिराख्नु भएको छ भन्ने मैले थाहा पाउने छु त तपाईहरुलाई म अनुरोध गर्न चाहन्छु जसको मिलेन एकपल्ट फेरि सुरुबाट डे 1 बाट डे 10 सम्मको मेरो सबै भिडियोहरु हेर्नुहोस् मजाले तपाईहरु अंग्रेजीमा यी सबै शब्दहरु बनाउन सक्नुहुनेछ ठीक छ र आज डे 10 को भिडियो निकै इन्ट्रेस्टिङ बन्यो अब यस पछाडीका जुन भिडियोहरु आउने छन् त्यसमा क्वेशनहरु कसरी सोध्ने अरूलाई अनि आफ्नो एबिलिटीहरु कसरी भन्ने र यी धेरै व्यापक कुराहरु म तपाईहरुलाई समेटेर अब पाँचवटा स्पेशल भिडियोहरु बनाउने छु डे 15 को भिडियोमा हाम्रो थर्ड टेस्ट हुनेछ र त्यो टेस्ट एकदमै विशेष हुनेछ र जुन जुन विद्यार्थीले त्यो टेस्ट पास गरे ती विद्यार्थीहरुलाई पर्सनली म आफै कन्ट्याक्ट गर्ने छु भन्न चाहन्छु म ठीक छ त सहयोग गर्दै गर्नु होला माया गर्दै गर्नु होला यदि भिडियो मन परेको छ भने लाइक कमेन्ट अनि शेयर गर्न नबिर्सनु होला र तपाईहरु माझबाट आज म बिदा माग्न चाहन्छु शिक्षक सुरज बिष्ट तपाईहरु माझबाट बिदा माग्दछु हस्त धन्यवाद